हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईलाई मेरो च्यानलमा। र आजको यस भिडियोमा चाहिँ तपाईले आफ्नो च्यानलमा कसरी चाहिँ छिटो भन्दा छिटो सब्स्क्राइबर चाहिँ बढाउन सक्नुहुन्छ भन्ने बारेमा चाहिँ मैले जुन जानेको छु टिप्स त्यो चाहिँ शेयर गर्न गइरहेको छु। र त्यो टिप्स चाहिँ म मेरो अर्को च्यानल एनएम ब्लग्स भन्नेमा पनि एप्लाई गरिरहेको छु। म पहिला पनि गर्थेँ हैन, त्यसले चाहिँ मलाई राम्रो रिजल्ट दिइरहेछ र त्यो चाहिँ मेरो च्यानल मोनिटाइज पनि भइसकेको छ। त्यसैले त्यो टिप्स चाहिँ तपाईहरुसँग पनि शेयर गरौँ भनेर मैले यो च्यानलबाट चाहिँ त्यो टिप्स तपाईहरु सामु स्टेप बाइ स्टेप सो गर्न गइरहेको छु। त्यसैले साथीहरु यो भिडियो पुरा हेर्नुस् र मैले सिकाउन खोजेको स्टेप्सहरु फलो गर्नुस् र तपाईले कुनै पनि साथीहरुको सहायता बिना सप नगरिकन नि तपाईले आफै सजिलैसँगले चाहिँ सब्स्क्राइबर बढाउन सक्नुहुन्छ। र साथीहरु पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुस्, आफ्नो साथीहरुसँग नि शेयर गर्नुस्। र यति भन्दै अहिलेको भिडियो चाहिँ सुरु गरौँ। साथीहरु अहिले तपाईहरु मेरो मोबाइलको स्क्रिनमा हुनुहुन्छ र अब म तपाईहरुलाई चाहिँ स्टेप बाइ स्टेप प्रोसेस सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर पुरा हेर्नुस् हैन, अनि मैले सिकाउन खोजेको स्टेपहरु चाहिँ फलो गर्नुस् अनि आफ्नो च्यानलमा चाहिँ एप्लाई गर्नुस्। तपाईहरुको पनि सब्स्क्राइबर चाहिँ सजिलै बढ्नेछ। तपाईले कसैलाई पनि सब्स्क्राइब गर्दै भनिराख्नु पर्दैन र सब भन्दै कुनै पनि पोस्टहरुमा चाहिँ पोस्ट गरिराख्नु पर्दैन। तपाईले खुद आफ्नै तरिकाले आफैले आफ्नो च्यानलमा चाहिँ जेन्युइन सब्स्क्राइबर चाहिँ बढाउन सक्नुहुन्छ। र साथीहरु अब म स्टेप सुरु गर्न गइरहेको छु। तपाईहरुले चाहिँ यो सब्स्क्राइबर बढाउनको लागि एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ गुगल प्ले स्टोरबाट। तपाईले आइफोनको लागि पनि एप्स स्टोरबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र जब तपाईले यो एप्लिकेसन युज गरेर सब्स्क्राइबर बढाउनुहुन्छ, युट्युबले यसलाई फेक भनेर चाहिँ काउन्ट त्यस्तो त्यो पछि गएर चाहिँ आफै डिसमिस गरिदिने हटाइदिने त्यस्तो गर्दैन। यो चाहिँ एकदम जेन्युइन हो साथीहरु। यो चाहिँ सब्स्क्राइबर एक्सचेन्ज गरेको जस्तै हो। तपाईले पनि आफ्नो च्यानलको लिंक लाउनुपर्छ र अरु व्यक्तिहरुले सब्स्क्राइब गर्छन् र तपाईले पनि उनीहरुको चाहिँ सब्स्क्राइब गर्नुपर्ने हुन्छ। र यसरी तपाईले चाहिँ सब्स्क्राइबर गेन गर्नुभयो भने युट्युबले चाहिँ त्यसलाई हटाउँदैन। त्यो चाहिँ एकदम जेन्युइन हुन्छ। र साथीहरु त्यो एप्लिकेसनको नाम हो युसब। तपाईले चाहिँ प्ले स्टोरमा गएर चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरु हैन। मैले चाहिँ यो अलरेडी इन्स्टल गरिसकेको छु। र तपाईले चाहिँ जब यसलाई डाउनलोड गरेर इन्स्टल गर्नुहुन्छ, कुनै पनि एउटा गुगलको इमेल एड्रेस लाएर चाहिँ यसलाई खोल्नुस्। त्यसमा तपाईको पासवर्ड केही हाल्नु पर्दैन। तपाईले मात्र गुगलको एउटा इमेल हाल्नुस्। इमेल हालेपछि त्यो चाहिँ खुल्छ। र तपाईले जब इमेल हालिसकेपछि खुल्छ, यसको इन्टरफेस चाहिँ साथीहरु यस्तो खालको निस्किन्छ। साथीहरु यस्तो हुन्छ हैन। जब यो ओपन हुन्छ यसमा इन्टरफेस आउँछ हैन। तपाईले चाहिँ अब सब्स्क्राइबर बढाउने हो कि अब अर्को हेर्ने हो कि हैन। यो माथि चाहिँ यो राहुल एडमिन इमोन भन्ने छ। यो चाहिँ यसको च्यानलको नाम हो। तपाईले चाहिँ यसलाई सब्स्क्राइब गरिदिनु पर्ने हुन्छ हैन। अब अरुको तपाईले सब्स्क्राइब गर्दा पनि हुन्छ। र तपाईले आफ्नो चाहिँ सब्स्क्राइबर बढाउनको लागि के गर्नुपर्छ भने साथीहरु तपाईले चाहिँ यो राइट साइडमा अन कोइन भन्ने छ, यसमा क्लिक गर्ने। अब यसमा क्लिक गरेपछि तपाईले कुनै पनि साथीलाई इन्भाइट गर्नुभयो भने 300 वटा कोइन चाहिँ पाउनुहुन्छ रिफरल गरे बापतको। तपाईले भिडियो हेरेर पनि कोइन चाहिँ कमाउन सक्नुहुन्छ र कोइन किन्न पनि सक्नुहुन्छ। अब तपाईले सक्नुहुन्छ भने साथीहरु इन्भाइट गर्नुस् हैन। तपाईले साथीहरु इन्भाइट गर्नुभयो भने एकजना साथी इन्भाइट गरे बापतको 300 वटा कोइन पाउनुहुन्छ। र तपाईले जति धेरै कोइन भेला पार्नुहुन्छ त्यति नै तपाईको चाहिँ सब्स्क्राइबरहरु किन्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ वाच एड भिडियो। अब हामीले चाहिँ अब फ्रीमा गर्ने भने चाहिँ यो एड भिडियो चाहिँ प्ले गर्ने। अब सपोज मैले यो एड भिडियो चाहिँ क्लिक गरे हैन। र साथीहरु जब तपाईले चाहिँ यो वाच एड भिडियोमा क्लिक गर्नुहुन्छ, तपाईले यसमा क्लिक गरेपछि चाहिँ यहाँनेरि भिडियो प्ले हुन्छ हैन। त्यो भनेको 10-15 सेकेन्डको त्यस्तो हुन्छ है। तपाईले त्यो भिडियो हेरे बापतको चाहिँ कोइन चाहिँ पाउनुहुन्छ। यो माथि $20 भन्ने छ। मैले चाहिँ $20 गेन गरेको छु। मेरो अरु पनि थियो, मैले अर्को त्यो एनएम ब्लगको लिंक चाहिँ लगाएर यो अहिले यति मात्रै आएको छ साथीहरु। अब तपाईहरुले जब यो भिडियो हेरिसक्नुहुन्छ हैन अनि कोइन भेला पार्नुहुन्छ, जति धेरै कोइन भेला पार्नुभयो त्यति राम्रो। त्यसपछि अब सब्स्क्राइबर चाहिँ कसरी गेन गर्ने हैन। सब्स्क्राइबर गेन गर्नको लागि चाहिँ तपाईले यो लेफ्ट साइडतिर क्याम्पिङ भन्ने छ, क्याम्पिङमा क्लिक गर्ने। अनि त्यसपछि तपाईले यो प्लसको साइन छ बटन यहाँ थिच्ने। अनि यो माथि चाहिँ तपाईले के गर्नुपर्छ, तपाईको कुनै पनि भिडियोको लिंक चाहिँ यसमा कपी पेस्ट गर्ने। म तपाईहरुलाई देखाउँछु। मिनिमाइज गरे, मैले वाइटी स्टुडियोमा गए। वाइटी स्टुडियोमा गए हैन साथीहरु। यो अलमिक्स चाहिँ मेरो भर्खरको नयाँ
न्युज सम्बन्धी च्यानल हो होइन। सरी यो भिडियोमा गएँ म। भिडियोमा गएर मैले कुनै पनि एउटा च्यानलको चाहिँ लिङ्क कपी गरेँ। यसरी लिङ्क कपी गरेँ अनि त्यस पछाडि फेरि यो त्यो सब्सक्राइबर बढाउने एपमा आएर यसमा पेस्ट गरेँ। यसमा पेस्ट गरेपछि एडमा थिचेँ। एडमा थिचेपछि चाहिँ साथीहरू कस्तो हुन्छ भने एलो गर्ने तपाईँले अब नम्बर अफ सब्सक्राइबर, तपाईँले सब्सक्राइबर चाहिँ कतिवटा गर्ने होइन, 10वटा सब्सक्राइबर पाउनको लागि चाहिँ तपाईँसँग 1000वटा कोइन हुनुपर्ने रहेछ होइन साथीहरू। अनि अर्को भनेको चाहिँ तपाईँको 10वटा सब्सक्राइबर सँगसँगै तपाईँले 10 भ्युज पनि पाउनुहुन्छ। यसरी चाहिँ तपाईँले आफ्नो च्यानलमा सब्सक्राइबर बढाउन सक्नुहुन्छ र तपाईँले नम्बर अफ सब्सक्राइबर पनि यहाँबाट इन्क्रिज गर्न सक्नुहुन्छ। तपाईँले जति धेरै सब्सक्राइबर किन्न चाहनुहुन्छ होइन त्यो अनुसारको हुन्छ सेलेक्ट गर्ने, अनि यहाँ पनि त्यति नै कोइन चाहिँ बढ्दै जान्छ। र साथीहरू तपाईँले जति धेरै कोइन गर्नुभयो भेला पार्नुभयो त्यति धेरै सब्सक्राइबर किन्न सक्नुहुन्छ र यी सब्सक्राइबरहरू सबै जेन्युन हुन्छन्। र यसरी चाहिँ तपाईँले अरू कसैको पनि मद्दत नलिकन आफ्नै तरिकाले आफैले चाहिँ सब्सक्राइबर बढाउन सक्नुहुन्छ। साथीहरू आइडिया चाहिँ यही हो होइन, जुन मैले तपाईँहरूसँग सेयर गरि नै हालेँ। तपाईँले यो सब भन्ने एप्लिकेसन प्रयोग गरेर चाहिँ कसैको पनि सहयोग बिना होइन कहीँ पनि सब भन्दै पोस्ट नगरिकन आफैले चाहिँ आफ्नो च्यानलको सब्सक्राइबर बढाउन सक्नुहुन्छ। र यो चाहिँ कुनै पनि फ्रड होइन, यसले 100% काम गर्छ। मैले आफै चलाएर यसबाट चाहिँ पोजिटिभ रिजल्ट पाएर चाहिँ तपाईँहरूसँग यो कुरा मैले सेयर गरिरहेको छु। त्यसैले साथीहरू तपाईँहरूले पनि यो एप्लिकेसन प्रयोग गरेर चाहिँ आफ्नो च्यानलमा जेन्युन सब्सक्राइबर चाहिँ बढाउन सक्नुहुन्छ र यसले तपाईँलाई पोजिटिभ रिजल्ट दिन्छ र पछि मोनिटाइज हुने बेलामा पनि तपाईँलाई कुनै प्रब्लम हुँदैन। यसरी चाहिँ तपाईँले राम्रोसँग आफ्नो च्यानल ग्रो गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, यदि भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, मनमा नआएको केही कुराहरू छ भने कमेन्ट बक्समा लेखिदिनुहोस्। र साथीहरू मेरो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल पनि सब्सक्राइब गर्नुहोस्। म यस्तै टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु मेरो च्यानलमा।